माइक नजिक माइक नजिक प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण हरि हरि ए प्रहसन गर्नी सन्दे आँखा तर्नी सारै उसो भए जिब्रे हराएको मान्छे भनेर लेखिदिनुहोस्।
फेरि हरि पिता भन्नुहुन्छ यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन। यो त बरु नेताजीहरूले पो लेखे हुन्थ्यो। नेताजीहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन बुद्ध हमारा है पनि भन्ने, यता आएर सिमानाको कुरा गर्ने रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है खुला हुनु पर्दा है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुया यतापट्टि भनेर चाहिँ नि यसो गरे पनि हुँदैन उसो गरे पनि हुँदैन, अब के गर्ने, दुईजना बसिया छ भुँडीको समस्या छ, भुँडी र बुढीसँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु यसपछि के हो, सबै ठिकै छ बरु, डाइलग बिर्सेको यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गर्दा खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेको यो हरिलाई शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन। अब के छ त भन्दा हरिवंश र मोहन कृष्ण सँगै बसेको बेलामा घरमा बसेर फेरि पुरन केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोबरमा अब सुभकामना दिइहालौ ए सबले भन्ला सुभकामना दिइहालौ।